सबैलाई स्वागत गर्दछु एजुकेसन टिभीमा म अरुण आचार्य र हामी भोलोमेट्रिक एनालाइसिसमा छौं। सजिलो टपिक, इन्ट्रेस्टिङ टपिक हैन र सबैलाई सायद गर्न आइरहेछ जस्तो लाग्छ मलाई। त्यस्तो धेरै गाह्रो छैन र हामी दुईटा फर्मुलामा बारम्बार रिपिट गर्दै छौं, त्यही अनुसार क्वेशन सल्भ गरिरहेछौं र काहीँ केही कुरा कन्फ्युजन छ भने सोध्दा हुन्छ। त्यो पार्ट ओपन छ तिमीहरुको लागि र हामी यसमा एक्जाममा कस्तो क्वेशन आइरहेछ एचएससी मा प्लस 2 मा हैन त्यो सबै क्वेशन डिटेलमा स्टडी गरिरहेछौं र सँगसँगै भोलोमेट्रिकको बेसिक कुराहरुलाई टच गर्न ट्राई गरिरहेछौं। काहीँ केही कुरा कन्फ्युजन हुन्छ भने कमेन्ट गर्नु होला। र आजको क्लासमा एउटा नेक्स्ट सजिलो क्वेशनदेखि सुरु गर्छु, कति गर्न आउँछ र क्वेशनमा एउटा लेखौं र फर्स्ट क्वेशनमा लेख्छु what mass of 90% pure CaCO3 is required to neutralize 2 liter of desi normal solution of HCl. What mass of 90%? What mass of pure 90% CaCO3 is required to neutralize 2 liter of desi normal solution of HCl भनेको छ। र फर्स्टमा यो क्वेशन सल्भ गर्नु भन्दा अगाडि यसले के कुरा भन्दैछ त्यो पनि बुझ्न जरुरी छ। र क्वेशनले के सोधिरहेछ त भन्दा प्योर CaCO3 को मास कति छ रे। सपोज गर तिमीसँग CaCO3 छ र त्यो CaCO3 कति छ हामीलाई थाहा छैन, यसको मास कति छ हामीलाई थाहा छैन। मैले सपोज गरे अहिले मसँग x ग्राम अफ CaCO3 छ र x ग्राम अफ CaCO3 मध्ये टोटल मास अफ CaCO3 मध्ये मैले यो रियाक्सनमा 90% अफ x चाहिँ युज गरेको छु रे। यो रियाक्सनमा गिवन टोटल मास अफ CaCO3 मध्ये 90% चाहिँ युज गरेको छु रे र 90% मास अफ x CaCO3 लाई लगेर मैले HCl मा डिजल्भ गरे र यसको मास चाहिँ लगेर HCl मा डिजल्भ गर्दाखेरि रियाक्सन न्यूट्रलाइज भएको छ भने क्वेशनले भन्दियो तिमीसँग स्टार्टिङमा कति ग्राम अफ CaCO3 छ निकाल भनेको छ। हेर्नुस् है, क्वेशनले रियाक्सनमा कति ग्राम CaCO3 युज गर्यौ त्यो सोधेको छैन। क्वेशनले भन्दैछ तिमीसँग स्टार्टिङमा कति ग्राम अफ CaCO3 थियो त्यो निकाल भन्दैछ। गिवन मास अफ CaCO3 निकाल्नु पर्ने छ। गिवन मास मध्ये मैले जस्ट 90% को मास मात्र यहाँ युज गरेको छु र 90% को मास अफ CaCO3 लाई HCl मा रियाक्सन गर्दा रियाक्सन न्यूट्रलाइज हुँदैछ। निकाल्नु पर्ने स्टार्टिङ को मास अफ CaCO3 राम्रोसँग याद गर। केही गरी क्वेशन सल्भ गरेर तिमीहरुले स्टार्टिङमा क्वेशन सल्भ गरेर केही गरी यो रियाक्सनमा कति ग्राम अफ CaCO3 युज गरेको छ त गिवन मास अफ CaCO3 युज निकाल्न सक्यौ भने by using given volume। क्वेशनले गिवन भोल्युम अफ HCl दिएको छ, गिवन भोल्युमलाई युज गरेर गिवन मास निकाल्न सक्यौ भने त्यो गिवन मास भनेको 90% को मास हुन्छ। 90% को मास हुन्छ किनकि हामीले के गरेको x ग्राम को 90% मात्र रियाक्सनमा युज गरेको छौं। 90% मात्र युज गरेको छौं भने त्यो भनेको चाहिँ के भयो त 90% अफ x को मास हुने भयो गिवन भोल्युम युज गरेर निकालेको कुरा। रियाक्सनमा कति
ग्राम युज गरेको छ मास निकाल्न सकियो भने स्टार्टिङमा कति CaCO3 थियो त्यो निकाल्न गाह्रो होला त। हेर्नुस् त, रियाक्सनमा मैले 90% गरेको छु, टोटल मासलाई मैले यक्स ग्राम सपोज गरेको छु र 90% अफ यक्स गर्दा कति मास आयो त गिवन भोल्युम युज गरेर। त्यो इक्वल टु सपोज गर तिमीको 100 ग्राम आइदियो भने गिवन भोल्युमलाई युज गरेर तिमीले गिवन मास निकाल्दा 100 ग्राम आइदियो भने त यो भनेको 90% अफ यक्स भयो। यहाँबाट यक्स को भ्यालु निकाल्न सकिन्न, यहाँबाट यक्स को भ्यालु निकाल्न सकिन्न त। यदि यक्स को भ्यालु निकाल्यो भने त क्वेशन सल्भ भइगयो नि। जस्ट क्वेशनलाई एनालाइज गर है। फर्स्ट क्वेशनले के भन्दैछ राम्रोसँग बुझ्नु होला, हाम्रो काम आफै आफ सल्भ भइहाल्छ। र यसलाई मैले गिवन सुरुमा सार्छु र गिवन सारेपछि कन्टिन्युस सल्भ गर्छु। राम्रोसँग हेरौँ, काहीँ केही कुरा कन्फ्युजन छ भने त्यो आफै आफ हटिहाल्छ। ल है त, र क्वेशनले के गिवन दियो त भन्दा गिवन भोल्युम अफ HCl दियो। भोल्युम अफ HCl कति दियो? 2 लिटर अफ डेसी नर्मल। डेसी को मतलब नर्मालिटी n/10 HCl। यति नर्मालिटी भएको HCl रहेछ। अहिलेसम्म क्वेशन सल्भ गर्दा हाम्रो भोल्युम सधैँ कि त सीसीमा हुन्थ्यो कि त ml मा हुन्थ्यो, कि त सीसीमा थियो कि त ml मा थियो। अहिले यहाँ लिटरमा छ भने यसलाई पनि कि त सीसीमा लैजाऊ कि त ml मा लैजाऊ। ml मा लानको लागि 1000 ले मल्टिप्लाई गर्नुपर्छ। र मैले बारम्बार भनेको छु क्वेशन सल्भ गर्दा नर्मालिटी सधैँ 1 मा हुनुपर्छ। अहिले नर्मालिटी 1/10 छ। यसलाई 1 मा लानको लागि मैले के गर्छु? 10 ले डिभाइड गर्छु। 1 NaCl सल्भ गर 200 ml अफ 1 NaCl भयो। नर्मालिटी कति निकालियो? 200 ml अफ 1 NaCl निकालियो। यो भने मेरो के आयो? गिवन भोल्युम अफ HCl निकालियो। गिवन भोल्युम अफ HCl निकालिसकेपछि निकाल्नु पर्ने गिवन मास। गिवन मास निकाल्नको लागि हामीलाई के थाहा छ? हामीलाई के थाहा छ रे? 1000 ml अफ 1 NaCl इक्वल टु इक्विभ्यालेन्ट वेट अफ CaCO3। यो फर्मुला त युज गर्न आउँछ गिवन मास निकाल्नु पर्ने छ भने। यहाँ सबै कुरा नोन छ एउटा भन्दा बाहेक, त्यो भनेको इक्विभ्यालेन्ट वेट। इक्विभ्यालेन्ट वेट क्वेशनले दिएको छैन भने निकाल्न आउला नि त। यसको इक्विभ्यालेन्ट वेट निकाल्दाखेरि इक्विभ्यालेन्ट वेट अफ CaCO3 इक्वल टु मोलिकुलर वेट डिवाइड बाई टोटल नंबर अफ पॉजिटिव और नेगेटिव चार्ज। मोलिकुलर वेट निकाल 100 हुन्छ। CaCO3 आयनाइज हुन्छ भने Ca++ और CO3-, दुईटा प्लस और दुईटा माइनस, त्यही कारणले 2 ले डिवाइड गर्छु। डिवाइड गर्दा 50 आयो। इक्विभ्यालेन्ट वेट अफ CaCO3 50 आउँदो रहेछ। इक्विभ्यालेन्ट वेट 50 निकाले। 1000 ml अफ 1 NaCl इक्वल टु इक्विभ्यालेन्ट वेट हुन्छ। इक्विभ्यालेन्ट वेट कति निकालियो? इक्विभ्यालेन्ट वेट कति निकालियो? 50 अफ CaCO3। इक्विभ्यालेन्ट वेट 50 निकालियो। 1000 ml मा इक्विभ्यालेन्ट वेट हुन्छ भने गिवन भोल्युममा आउने भ्यालुलाई गिवन मास भनिन्छ। 1000 ml मा इक्विभ्यालेन्ट वेट हुन्छ भने गिवन भोल्युममा गिवन मास आउँछ। गिवन भोल्युम 200 छ भने 1 NaCl इक्वल टु 50 डिवाइड बाई 1000 इन्टु 200 ग्राम अफ CaCO3। काटाङ कुटुङ पार्नुस् 10 ग्राम अफ CaCO3 आउने रहेछ।
यहाँसम्म त गर्न आइरहेछ गिवन भोलममा गिवन मास आउँछ कसैलाई यहाँसम्म त कन्फ्युजन छैन होला यति म आश गर्छु यति त तिमीहरू जान्ने छौ मलाई थाहा छ अब यसपछि हेर्नुस् यो गिवन मास क्वेशनको अनुसार त टोटल मासको 90% मात्र रियाक्सनमा युज गरेको छ भने यो त 90% अफ यक्सको मास भयो हामीलाई टोटल मास निकाल्नु पर्ने छ सी टोटल मास निकाल्नको लागि हामी यहाँ सपोज गर्छौं हेर्नुस् है सपोज गर्छौं सपोज टोटल मास of CaCO3 equal to यक्स ग्राम टोटल मास यक्स ग्राम छ रे अकॉर्डिंग टू क्वेशन को अनुसार according to questions 90% of yolks gram equal to 90% of yolks equal to 10 रहेछ 90% of yolks in the yolks ग्राम को टोटल ग्राम को 90% यूज गर्दाखेरि कति आयो 10 ग्राम आउँछ भने 90% of yolks equal to 10 ग्राम यसलाई हटाउँछौ भने 90 डिवाइड बाइ 100 इन्टु यक्स इक्वल टु 10 निकाल्नु पर्ने मलाई यक्स को भ्यालु छ भनेपछि यक्स इक्वल टु कति आयो 10 इन्टु 100 डिवाइड बाइ 90 100 बाइ 90 भनेको 11.11 ग्राम आउँछ हेन्स मास अफ प्योर CaCO3 इक्वल टु प्योर CaCO3 इक्वल टु 11.11 ग्राम यो वेमा क्वेशन सल्भ भयो यो वेमा क्वेशन सल्भ भयो ठीक छ यहाँसम्म गर्न आइरहेछ सिम्पल छ है त्यस्तो गाह्रो छैन जस्ट आत्तिनु चाहिँ भएन सिम्पल यो 2 मार्क्सको क्वेशन हो के गाह्रो छ र यसमा यति गर्न सकिन्छ नि अब गिवन मास गिवन भोल्युम निकाल्न आउनु पर्यो अरु त तलमाथि गर्न तिमीले जानिहाल्छौ अब यति भएपछि त है त नेक्स्ट क्वेशन में यस्तो एउटा क्वेशन छ क्वेशनले भनेको छ हाउ मेनी मोल अफ H2SO4 आर रिक्वायर्ड टु न्यूट्रलाइज 4 लिटर अफ 2NaOH सोलुसन भनेको छ निकाल्नु पर्ने नम्बर अफ मोल अफ H2SO4 नम्बर अफ मोल अफ H2SO4 निकाल्नु पर्ने छ र क्वेशनले के कुरा गिवन दियो भन्ने कुरा चाहिँ पढ्नु होला गिवन भोल्युम सायद गिवन छ अहिले यहाँ निकाल्नु पर्ने मलाई नम्बर अफ मोल छ सधैं याद गर्नुस् है क्वेशनबाट निकाल्नु पर्ने कुरा के र मलाई के भइदियो भने क्वेशन सल्भ हुन्थ्यो भन्ने चाहिँ माइन्डमा मेन्टालिटी डेभलप हुनै पर्छ फर्स्टमा निकाल्नु पर्ने मलाई नम्बर अफ मोल छ नम्बर अफ मोल निकाल्नको लागि फर्स्टमा मलाई के भइदिए हुन्छ जस्तो लाग्छ र नम्बर अफ मोल निकाल्नु छ भने बारम्बार याद गर्नुस् हामीलाई यो कुरा थाहा छ होला नम्बर अफ मोल निकाल्नु पर्यो भने यो भनेको गिवन वेट डिवाइड बाइ मोलिकुलर वेट हुन्छ कति ग्राम विथ रेस्पेक्ट टु मोलिकुलर वेट त्यो भनेको नम्बर अफ मोल हुने रहेछ यो कुरा धेरै पढिसकेका छौं हामीले यसको बारेमा धेरै डिस्क्राइब सायद मैले गर्नु नपर्ला र यहाँ हेर्नुस् त निकाल्नु पर्ने नम्बर अफ मोल छ अहिले यहाँ र नम्बर अफ मोल निकाल्नको लागि हामीले फर्स्ट पार्टमा केही गरी क्वेशन सल्भ गरेर गिवन वेट अफ H2SO4 निकाल्न सकियो भने गिवन वेट अफ H2SO4 निकाल्न सकियो भने मोलिकुलर वेट अफ H2SO4 हामीलाई थाहा नै छ नभए निकाल्न सक्छौं मोलिकुलर वेट अफ H2SO4 निकाल्न सक्छौं क्वेशन सल्भ गरेर गिवन वेट निकालियो भने त क्वेशन त चुटकीको भरमा सल्भ भइगयो नि एकैछिनमा चुटकीकै भरमा सल्भ भएन यदि केही गरी क्वेशन सल्भ गरेर
हामीले यहाँबाट गिवन वेट अफ H2SO4 निकाल्न सकियो भने त काम एकैछिनमा सल्भ भयो नि त भाइ। त्यही कारणले यहाँ हेर्नुस्, फर्स्ट पार्टमा गिवन वेट अफ H2SO4 कति छ होला त्यो निकाल्न आउनु पर्यो। गिवन वेट अफ H2SO4 निकाल्नको लागि मलाई क्वेशनले गिवन भोल्युम दिएको छैन त। गिवन भोल्युम त दिएको छ क्वेशनले मलाई। NaOH को गिवन भोल्युम छ भने गिवन मास निकाल्न गाह्रो छ हामीलाई। गिवन भोल्युम दिन्छ भने गिवन मास निकाल्न कसलाई गाह्रो छ मलाई भन्नुस् त ल। अब गिवन मास निकाल्न कसलाई गाह्रो छ? यो त सिम्पल पार्ट भएन नि त। यो त अब बच्चा बच्चीले गर्छ, मैले गर्नै नपर्ला कि कसो? यहाँसम्म गर्न सकिन्न? गिवन भोल्युम छ भने गिवन मास निकाल्न सकिन्न त? सकिन्छ, अभियसली सकिन्छ भने त क्वेशन सल्भ भइसक्यो त। भनेपछि फर्स्टमा गिवन सार्छु। ल हेर्नुस्, गिवनमा क्वेशनले गिवन भोल्युम दिएको छ, भोल्युम अफ NaOH 4 लिटर अफ 2N NaOH इक्विभ्यालेन्ट साइन 4 छ भने यसलाई ml मा लैजाऊ, 2N NaOH यो 2 लाई 1 मा लैजाऊ फर्स्टमा, 4 into 1000 into 2 ml of 1N NaOH सल्भ गर 8000 ml of 1N NaOH 8000 ml of 1N NaOH। यहाँसम्म त निकाल्न गाह्रो भएन। अब हेर्नुहोस्, यो निकालिसकेपछि, यो युज गरिसकेपछि, गिवन भोल्युम अफ NaOH निकालिसकेपछि निकाल्नु पर्ने गिवन मास निकाल्नको लागि मलाई सधैँ इक्विभ्यालेन्ट वेट चाहिन्छ। अब यो त मैले भन्नु नपर्ला सायद। इक्विभ्यालेन्ट वेट अफ के निकाल? H2SO4 यो भनेको मोलिकुलर वेट डिवाइड बाई बेसिसिटी हुन्छ यदि एसिड छ भने। मोलिकुलर वेट 2 into 1 सल्फर को 32 4 into 16 डिवाइड बाई रिप्लेसेबल हाइड्रोजन दुईटा छ, त्यही कारणले 49 आउने भयो। यो भनेको इक्विभ्यालेन्ट वेट। वी नो दैट। त्यसपछि हेर्नुस्, हामीलाई के थाहा छ? 1000 ml of 1N NaOH equal to equivalent weight of H2SO4 जसको मास निकाल्नु पर्ने छ त्यसकै इक्विभ्यालेन्ट वेट युज गरिन्छ। 1000 ml of 1N NaOH equal to 49 gram of H2SO4। 1000 मा इक्विभ्यालेन्ट वेट आउँछ भने हामीलाई निकाल्नु पर्ने गिवन मास गिवन भोल्युममा आउँछ। गिवन भोल्युम कति छ? 8000 ml छ। 1000 मा 49 हुन्छ भने 8000 ml मा निकाल्नुस् कति हुन्छ? 49 डिवाइड बाई 1000 into 800,000 ग्राम अफ H2SO4। काटाङ कुटुङ पार्नुस् त कति निकाल्नु हुन्छ? काटाङ कुटुङ पार्यो भने यो गइहाल्यो भनेपछि हामीले 8 भने 392 आउँछ होला त ग्राम अफ H2SO4। 392 ग्राम अफ H2SO4 आउँछ। यहाँसम्म क्लियर हो सबै? गिवन भोल्युम बाट इक्वल टु गिवन मास। यहाँसम्म त कन्फ्युजन छैन होला। अब यो छ भने नम्बर अफ मोल निकाल्न के गाह्रो भयो त? नम्बर अफ मोल निकाल्ने भने त गिवन वेट डिवाइड बाई गिवन मोलिकुलर वेट, गिवन वेट डिवाइड बाई मोलिकुलर वेट त्यो गर्न आउँछ भने त हाम्रो काम सल्भ भइहाल्यो। यहाँबाट नम्बर अफ मोल निकाल्न गाह्रै भएन। नम्बर अफ मोल निकाल्नको लागि गिवन वेट डिवाइड बाई मोलिकुलर वेट। गिवन वेट कति आयो? 392। मोलिकुलर वेट अफ H2SO4 कति छ?
गिभन वेट 392, मोलिकुलर वेट कति हुन्छ 98 काटाङकुटुङ पारा 4 मोल आउँछ होला, काटाङकुटुङ पार्नुहोस् 4 मोल आउँछ। यसरी प्रुफ भयो। के भयो त नम्बर अफ मोल निकाल्ने क्वेसन पनि आफ से आफ इजी भयो। गाह्रो छैन है, नआत्तिकन सल्भ गरौँ। म हुँदा हुँदै गाह्रो होला जस्तो मलाई लाग्दैन, ढुक्क भएर बस्दा हुन्छ। फिजिकल केमिस्ट्री अर्गानिक केमिस्ट्री आफ से आफ सल्भ हुन्छ। पढ्न चाहिँ छोड्नु भएन, हेर्न छोड्नु भएन भिडियो चाहिँ। त्यही कारणले एजुकेसन टिभी लाइभ गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र दिन के हुन्छ जति पनि भिडियो छ त्यसलाई फलो गर्न ट्राई गरिहाल्नुहोस्। हामी सबै कुरा क्लियरली जान्छौँ विथ बेसिक नलेज। त्यो त ढुक्क भएर बस्दा हुन्छ। र यहाँसम्म गर्न आइरहेछ है। त नेक्स्ट क्वेसन लान्छु, योभन्दा थोरै अलिकति लेभल 1 इम्प्रुभ गरेर। अब चाहिँ 5 मार्क्स वाला क्वेसन ल है त। ल हामीसँग एउटा यस्तो क्वेसन छ, क्वेसन टिप्नुहोस्। A commercial sample of sulfuric acid has a specific gravity 1.8. 10 ml of this acid was diluted up to 1 liter with water. 10 ml of diluted acid required 30 ml of N/10 NaOH for complete neutralizations. Calculate the percentage of purity of H2SO4 in the commercial sample भनेको छ। Percentage of purity of H2SO4 in the commercial sample भनेको छ। सिम्पल क्वेसन छ हेर्नुहोस् है, तर घुमाइदिएको छ। अलिकति डिफिकल्ट हुन पनि सक्छ, जसले क्वेसन बुझ्दैन। र यो तिमीहरूलाई हाई चान्स छ क्वेसन नबुझ्ने भनेको चाहिँ। निकाल्नु पर्ने पर्सेन्टेज अफ प्युरिटी अफ H2SO4 छ। क्वेसनले स्पेसिफिक ग्राभिटी दिएको छ र एउटा फर्मुला याद गर्नु होला। स्पेसिफिक ग्राभिटी दिँदाखेरि पर्सेन्टेज अफ प्युरिटी निकाल्नको लागि नर्मालिटी इक्वल टु 10 इन्टु पर्सेन्टेज इन्टु स्पेसिफिक ग्राभिटी डिवाइड बाई इक्विभ्यालेन्ट वेट। यो एउटा फर्मुला याद गर्नुहोस्। 10 इन्टु पर्सेन्टेज इन्टु स्पेसिफिक ग्राभिटी डिवाइड बाई इक्विभ्यालेन्ट वेट। र यहाँ मलाई क्वेसनले स्पेसिफिक ग्राभिटी अफ H2SO4 अलरेडी दिएको छ र हामीले नर्मालिटी यो फर्मुला याद छ भने, यदि हामीलाई क्वेसनले स्पेसिफिक ग्राभिटी दियो भने पर्सेन्टेज निकाल्नु पर्ने छ र त्यो निकाल्नको लागि हामीलाई एउटा यो फर्मुला याद गर्नुपर्छ। र यो फर्मुला हामीसँग याद छ भने हामीलाई यो क्वेसन सल्भ गर्न सायद गाह्रो नहोला भन्ने मेरो विश्वास छ। तिमीहरू कतिको विश्वास छ मलाई थाहा छैन। यो क्वेसन आफैमा डिफिकल्ट क्वेसन हो, राम्रोसँग याद गर्नुहोस्। जसले यो क्वेसनलाई सल्भ गर्ने वे पत्ता पाउँदैन त्यसको लागि हो भेरी भेरी डिफिकल्ट। तर यो आफैमा सिम्पल पनि छ। देखाउँछु किन सिम्पल छ, किन डिफिकल्ट छ भनेर। र हामीलाई के हेर्नुहोस्, निकाल्नु पर्ने के त त्यो कुरा फर्स्ट माइन्डमा हुनु पर्यो। अब यहाँ के देखियो भन्दा पर्सेन्टेज निकाल्नु पर्ने छ। क्वेसनले स्पेसिफिक ग्राभिटी दिएको छ। इक्विभ्यालेन्ट वेट अफ H2SO4 निकाल्न गाह्रो भएन। तर हामीसँग नर्मालिटी अफ H2SO4 छैन। क्वेसनले यहाँ त 10 ml अफ दिस एसिड भनेको सल्फ्युरिक एसिड 10 ml भोलम दिएको छ, तर नर्मालिटी दिएको छैन। नर्मालिटी गिभन दिएकै छैन भनेपछि केही गरी क्वेसन सल्भ गरेर यहाँबाट नर्मालिटी अफ एसिड निकाल्न सकियो भने त हाम्रो क्वेसन यत्तिकै सल्भ भइगयो नि। हाम्रो काम त यत्तिकै सल्भ भइगयो नि, केही गर्नै पर्दैन। त्यही कारणले फर्स्ट पार्टमा यो क्वेसन सल्भ गरेर नर्मालिटी अफ एसिड H2SO4 कसरी निकाल्ने होला त त्यो माइन्डमा सेटअप हुनु पर्यो फर्स्ट। र नर्मालिटी अफ H2SO4 निकाल्नको लागि हेर, नर्मालिटी अफ H2SO4 निकाल्नको लागि क्वेसनले के भनिदियो त भन्दा
मसँग 10 ml अफ H2SO4 छ रे 10 ml अफ H2SO4 मा पानी हालेर डाइल्युट गरेर कति बनाएको छु यसको मिक्सरलाई 1 लिटर को मतलब 1000 ml बनाएको छु 10 ml अफ H2SO4 मा पानी हालेर यसको भोल्युमलाई 1000 ml बनाएको छु र 1000 ml मध्ये 1000 ml अफ पानी हालेको एसिड मध्ये 1000 ml अफ पानी हालेको एसिड मध्ये 10 ml अफ पानी हालेको एसिडलाई डाइल्युटेड एसिडलाई न्यूट्रलाइज गर्नको लागि 30 ml अफ N/10 NaOH चाहिन्छ रे 30 ml अफ N/10 NaOH चाहिन्छ भने निकाल्नु पर्ने छ हामीलाई के निकाल्नु पर्ने छ रे क्वेशन सल्भ गरेर नर्मालिटी अफ H2SO4 यसै कुनै बुकमा N1 V1 N1 V1 गरेर यो म्याक्सिमम त्यो ओइले सल्भ गरेको छ मलाई त्यो फर्मुला चाहिन्न जस्ट मैले पढाएको ओइ तिमीले क्याच अप गर्छौ भने यो क्वेशन सल्भ गर्न केही फर्मुलै चाहिन्न हामीलाई क्वेशनले भन्नेको छ 10 ml अफ एसिडमा पानी हालेर 1000 ml बनाइयो 1000 ml मध्ये 10 ml अफ पानी हालेको एसिडलाई न्यूट्रलाइज गर्न यति भोल्युम अफ बेस चाहिन्छ रे 1000 मध्ये 10 लाई यति चाहिन्छ भने 1000 ml अफ पानी हालेको एसिडलाई कति चाहिएला 30 into 1/10 यसलाई मैले ब्यालेन्स गर्नको लागि यहाँ र डिवाइड बाइ यहाँको 10 भयो इन्टु यहाँ फेरि 10 छ यहाँ 1000 ले मल्टिप्लाई गर्छौ भने 1000 ml अफ 1 NaOH भयो यो 0 काट 300 ml अफ 1 NaOH भयो यो सम्म निकाल्न त सायद तिमीहरुलाई गाह्रो छैन होला पानी हालेर 1000 ml बनाएको या एसिडलाई न्यूट्रलाइज गर्न कति बेस चाहिन्छ त्यो निकाले मैले यहाँसम्म पानी हालेको एसिडलाई न्यूट्रलाइज गर्न चाहिने भोल्युम अफ बेस निकालियो भोल्युम अफ बेस निकालियो पानी हालेको एसिडमा बेसलाई रियाक्सन गर्दा रियाक्सन न्यूट्रलाइज हुन्छ भन्नुको मतलब रियाक्सन न्यूट्रलाइज हुँदाखेरि एसिड र बेस रियाक्सन गरेर न्यूट्रल बन्ने हो सोलुसन्स साल प्लस वाटर बनाउने हो सी एसिडलाई र बेससँग रियाक्सन गर्दाखेरि जति भोल्युम अफ एसिड त्यति नै भोल्युम अफ बेस भयो भने मात्र रियाक्सन न्यूट्रलाइज हुन्छ जति भोल्युम अफ एसिड त्यति नै भोल्युम अफ बेस भयो भने के हुन्छ रियाक्सन न्यूट्रलाइज हुन्छ होला भन्नुको मतलब रियाक्सन न्यूट्रलाइज हुन्छ भने जति भोल्युम अफ बेस त्यति नै भोल्युम अफ एसिड हुनुपर्ने थियो जति भोल्युम अफ बेस त्यति नै भोल्युम अफ एसिड हुनुपर्ने थियो है सी तर क्वेशनले मलाई H2SO4 को भोल्युम कति दिएको छ 10 ml यो र यो पार्ट इक्वल हुनुपर्ने हो कि हैन यो र यो पार्ट त इक्वल हुनुपर्ने हो कि हैन यो एसिड भयो यो बेस भयो यसलाई योसँग रियाक्सन गर्दाखेरि न्यूट्रलाइज हुन्छ भन्नुको मतलब यो पार्ट र यो पार्ट त इक्वल हुनुपर्ने हो त्यही कारणले गर्दाखेरि के गर्न पाइयो त भन्दा 10 ml अफ यसमा के छैन नर्मालिटी छैन है हामीलाई नर्मालिटी छैन भने त्यहाँ यक्स यन H2SO4 थियो सुरुमा भनेर सपोज गर्न पाइन्छ स्टार्टिङमा यदि मसँग H2SO4 को नर्मालिटी थाहा छैन भने कति हो नर्मालिटी त्यो थाहा छैन भने गिवन भोल्युम अफ H2SO4 लाई मैले के सपोज गरे 10 ml अफ यक्स यन H2SO4 र यसको यन यक्स यहाँ सबै कति हुनुपर्छ नर्मालिटी 1 मै हुनुपर्छ
नर्मालिटी अहिले 1 मा छैन है, यहाँ यक्स मा छ है। यसलाई 1 मा लानको लागि 10 यक्स ml अफ 1 n S2SO4 यो गरेको त बुझिराख्नु भएको छ नि। नर्मालिटी अफ S2SO4 क्वेशनले गिभन दिएको छैन, सी नर्मालिटी गिभन दिएको छैन भने यसलाई मैले यक्स सपोज गर्दिन। सी यक्स सपोज गर्दिन साथ के भयो त भन्दा 10 ml अफ यक्स n S2SO4 भयो। सी यो त सधैँ नर्मालिटी 1 मै राख्नु पर्छ, यहाँ 1 मा राख्नको लागि यो यक्सले अगाडि लगेर मल्टिप्लाई गरियो 10 यक्स ml अफ 1 n S2SO4 भयो। र क्वेशनले रियाक्सन न्यूट्रलाइज भन्छ भने बारम्बार भनेको छु जति भोल्युम अफ एसिड त्यति नै भोल्युम अफ बेस हुनुपर्छ, जति भोल्युम अफ एसिड त्यति नै भोल्युम अफ बेस हुनुपर्छ। अब यहाँ हेर्नुस् त, अब यहाँ हेर्नुस् त, यो भ्यालु र यो भ्यालु त इक्वल हुनुपर्ने थियो नि त। सी यहाँ 300 ml अफ 1 n NaOH इक्वल टु 10 यक्स ml अफ 1 n S2SO4 गर्न पाइयो। सी यो भ्यालु र यो भ्यालु त इक्वल हुनुपर्छ यदि रियाक्सन नर्मल न्यूट्रलाइज हो भने। सी यो भ्यालु र यो भ्यालु इक्वली गर्न पाइन्छ भने 10 यक्स इक्वल टु 300 ml भयो कि भएन? 10 यक्स इक्वल टु 300 भयो। सी यक्स इक्वल टु कति आयो त 30 भयो। यक्स इक्वल टु कति आयो 30 भयो। यक्स भनेको के हो हाम्रो नर्मालिटी अफ S2SO4। यक्स भनेको के हो हाम्रो नर्मालिटी अफ S2SO4। त्यही कारण 30 n आयो। नर्मालिटी अफ S2SO4 आउँछ भने त क्वेशन आफसे आफ सल्भ भइगयो नि। क्लियरली राम्रोसँग याद गर्नुस्, बारम्बार भनेको छु क्वेशनमा के भनेको छ, एसिडलाई पानी हालियो, एसिडलाई पानी हालेर 1000 ml बनाइयो, त्यो मध्ये 10 ml अफ पानी हालेको एसिडलाई यति भोल्युम अफ बेस चाहिन्छ भने 1000 ml लाई कति भोल्युम अफ बेस निकालियो। 1000 ml अफ पानी हालेको एसिडलाई यति भोल्युम अफ बेस चाहिन्छ रे। रियाक्सन न्यूट्रलाइज छ भने जति भोल्युम अफ एसिड त्यति नै भोल्युम अफ बेस। अहिले क्वेशनले मलाई स्टार्टिङमै एसिडको भोल्युम दिएको छ, 10 ml अफ एसिड दिएको छ। 10 ml अफ एसिडको नर्मालिटी थाहा छैन, त्यही कारणले यक्स सपोज गरियो। यसलाई 1 मा लाँदाखेरि 10 यक्स ml अफ 1 n S2SO4 भयो। यो एसिडको भोल्युम भयो, यो बेसको भोल्युम भयो। रियाक्सन न्यूट्रलाइज हुन्छ भने जति भोल्युम अफ एसिड त्यति नै भोल्युम अफ बेस। यो पार्टलाई इक्वल गर्न पाइयो। यो कुरा इक्वल गर्दा यहाँबाट यक्सको भ्यालु निकालियो। यक्स भनेको नर्मालिटी अफ S2SO4। यहाँबाट यक्स निकाल्ने साथ हाम्रो पर्सेन्टेज त सल्भ भइहाल्यो, काम केही गर्नै पर्दैन। क्लियरली बुझ्नु भएको छ कि छैन पहिले मलाई भन्नु होला। मैले सकेसम्म ट्राई गरेको छु है यहाँसम्म, र यसलाई म गिभनदेखि सार्छु, स्टेप बाई स्टेप गर्न ट्राई गर्छु, कतिको आउँछ कतिको आउँदैन हेर्दै जानुस्। यो क्वेशन विथआउट युजिङ नर्मालिटी इक्वेशन्स धेरै बुकमा हेर, धेरै सोलुसनमा हेर्यो भने नर्मालिटी इक्वेशन नै युज गरेको छ मैले, बिना कुनै झन्झट। जे पढेको छौँ त्यसैको आधारमा मैले क्वेशन सल्भ गर्दैछु। जे पढेको छौँ त्यो भन्दा माथि त म जाँदै जान्न। मैले बारम्बार भनेको छु म जे कुरा बोल्छु, जे कुरा पढाउँछु त्यो भनेको स्टार्टिङको दुईटा फर्मुलामै डिपेन्ड गर्छ। क्लियर हो? ल यसपछि यसलाई मैले कन्टिन्यू गर्ने भए गिभन सारौँ। गिभन सारेपछि हेर्नुहोस् क्वेशनले के गिभन दिएको छ, स्पेसिफिक ग्रेभिटी दिएको छ। ग्रेभिटी अफ S2SO4 1.8। सिधै मैले एकर्डिङ टु क्वेशन लेख्छु। त्यो भन्दा अगाडि गिभन भोल्युम अफ S2SO4 यो अगाडि सपोज पनि लेख। 10 ml of यक्स n S2SO4
H2SO4 को नर्मालिटी छैन, त्यही कारणले यक्स सपोज गरी 10 into यक्स ml of 1 n H2SO4, 10 यक्स ml of 1 n H2SO4. गिवन भोलम अफ H2SO4 निकालियो। अब अकॉर्डिंग टू क्वेश्चंस, क्वेश्चन को अनुसार क्वेश्चन को अनुसार हेर्छौ भने के देखियो त भन्दा क्वेश्चन को अनुसार के देखियो त भन्दा पानी हालेर 1000 ml बनाएको छ एसिडलाई, 1000 मध्ये 10 ml लाई, अब पानी हालेको एसिडलाई कति भोलम अफ बेस चाहिन्छ? 30 ml of n/10 NaOH चाहिन्छ। ठीक छ यहाँसम्म? पानी हालेर 10 ml बनाएको एसिडलाई 30 ml of n/10 NaOH चाहिन्छ। यसको नर्मालिटी 1 मा चेन्ज गर फर्स्ट। के गर्नु भन्दा अगाडि 30 into 1/10 ml of 1 n NaOH, 30 into 1/10 ml of 1 n NaOH। अब यसपछि हेर्नुस्, पानी हालेर भोलमलाई कतिमा चेन्ज गरियो? 1000 ml मा चेन्ज गरियो भने 1000 ml of diluted acid 3 divide by 10 into 1000 ml of 1 n NaOH भनेपछि काटाङकुटुङ पार्नुस्। 300 ml of 1 n NaOH, 300 ml of 1 n NaOH। पानी हालेर 1000 ml बनाएको एसिडलाई न्यूट्रलाइज गर्न यति भोलम अफ बेस चाहिन्छ रे, यति भोलम अफ बेस चाहिन्छ। अब हेर्नुस्, क्वेशनले स्टार्टिङमै एसिडको भोलम दिएको छ र रियाक्सन न्यूट्रलाइज हुन्छ भने यहाँबाट निकालेको बेसको भोलम र एसिडको भोलम इक्वल हुनै पर्छ, अनि मात्र रियाक्सन न्यूट्रलाइज हुन्छ, हैन भने हुनेवाला छैन। कुनै पनि केसमा हत्र हुनेवाला छैन। भनेपछि अब यो पार्टलाई ब्यालेन्स गर्नको लागि पानी हालेर एसिड बनाइया छ, पानी हालेको एसिड, त्यसलाई न्यूट्रलाइज गर्न यति भोलम अफ बेस चाहिन्छ। रियाक्सन न्यूट्रलाइज हुन्छ भने जति भोलम अफ एसिड त्यति नै भोलम अफ बेस। सिन्स रियाक्सन इज न्यूट्रलाइज, सो is neutralize, so के गर्न पाइयो? 300 ml of 1 n NaOH equal to के गर्न पाइयो? 10 यक्स ml of 1 n H2SO4 गर्न पाइयो। 300 ml of 1 n NaOH equal to 10 यक्स ml of 1 n H2SO4 गर्न पाइयो। यो दुईटा कुरा इक्वल भयो। अरुलाई हटाइदेऊ। 300 into नर्मालिटी 1 equal to 10 यक्स into नर्मालिटी 1। काटाङकुटुङ पार्नुस्। यक्स इक्वल टु 300 डिवाइड बाई 10, यक्स इक्वल टु 30 हुन्छ। यक्स भनेको कहाँबाट आएको? यहाँ यनबाट आएको। यन भनेको नर्मालिटी, त्यही कारणले 30 यन भयो। सिन्स सो नर्मालिटी अफ H2SO4 इक्वल टु H2SO4 इक्वल टु 30 यन। यति यसको नर्मालिटी रहेछ, यति यसको नर्मालिटी रहेछ। यहाँसम्म त गर्न गाह्रो छैन नि है। यहाँसम्म त कसैलाई केही कुरा कन्फ्युजन छैन होला, म आश गर्छु नि। आश त गर्न पाइयो नि, कमसेकम धेरै गर्न नपाए पनि। तिमीहरूसँग होप गर्नु ठुलो कुरा हो र मेरो? पक्कै पनि छैन होला त्यो कुरा त। अब यसपछि हेर्नुस्, नर्मालिटी अफ H2SO4 निकालेपछि त अब हामीलाई के नै गाह्रो छ र? क्वेशनले सब दिएको छ।
एउटा इक्विभ्यालेन्ट वेट निकाल्न बाँकी छ इक्विभ्यालेन्ट वेट अफ H2SO4 molecular weight divided by basicity 98 divided by 2 49 यति कुरा बुझ्नु नै भयो होला निकाल्नु पर्ने हामीलाई के छ percentage purity of H2SO4 त्यो निकाल्नको लागि we know that हामीलाई के थाहा छ normality equal to formula 10 into percentage into specific gravity divide by equivalent weight निकाल्नु पर्ने स्पेसिफिक ग्राभिटी हैन पर्सेन्टेज छ पर्सेन्टेज निकाल्छौ भने नर्मालिटी भर्खर सल्भ गरेर 30 आयो इक्विभ्यालेन्ट वेट 49 छ 10 ले डिवाइड गर्ने पर्यो स्पेसिफिक ग्राभिटी 1.8 छ सल्भ गर्नुस् काटाङ कुटुङ पार्नुस् जानेकै छौ धेरै कुरा सायद भन्नै नपर्ला 81.66 आउँछ 81.6 आउँछ hence percentage purity of H2SO4 in commercial sample equal to 81.66%. Percentage purity of H2SO4 in commercial sample equal to 81.66%. यो way मा हामीले क्वेशन सल्भ गर्यौं यो way मा हामीले क्वेशन सल्भ गर्यौं केही कुरा कन्फ्युजन छ कसैलाई केही गाह्रो लागिरहेछ यो पार्ट सम्म भन्ने केही कुरा बोल्न सक्छौ कमेन्ट गर्न सक्छौ र आजको पार्टमा हामीले थोरै एक लेभलको अलिकति मात्र स्टार्टिङ गरेका छौं स्लाइटली डिफरेन्ट जस्तो क्वेशन्स र नेक्स्ट भिडियोमा नेक्स्ट क्लासमा त यसलाई अलिकति इम्प्रुभ गराउँछौं हामीले नयाँ क्वेशन ट्राई गर्छौं हैन त्यहाँसम्म पुग्नु भन्दा अगाडि यहाँसम्म केही क्लियर छैन भने राम्रोसँग हेर्नु होला र यो भन्दै अरु नेक्स्ट क्लासमा नेक्स्ट भिडियोमा यसलाई अगाडि बढाउँछु भन्ने तिमीहरुलाई एउटा बाचा गर्दै यहाँबाट सबैको माझ टाटा गर्दछु बाइ गर्दैछु राम्रोसँग बस्नुस् मस्त रहनुस् हैन कोरोनाबाट ज्यान जोगाउनुस् यति भन्दै बाइ बाइ